नमस्कार साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई टिकटकमा भिडियो कसरी भाइरल गर्ने भनेर बताउनु गइरहेको छु र साथीहरू यदि तपाईँ पनि टिकटक बनाउनुहुन्छ र टिकटकमा भिडियो भाइरल बनाउन चाहनुहुन्छ भने आज म तपाईँहरूलाई चार पाँचवटा तरिका बताउन गइरहेको छु जुन तरिका तपाईँले फलो गर्नुभयो भने चाहिँ एकदमै राम्रोसँगले टिकटकमा भाइरल भिडियो बनाउन सक्नुहुन्छ र साथीहरू टिकटकमा भिडियो भाइरल गर्नको लागि सबैभन्दा पहिलो कुरो हामीलाई चाहिन्छ अडियन्स रिटेन्सन अब अडियन्स रिटेन्सन चाहिँ कसरी राम्रो बनाउने भन्दाखेरि साथीहरू तपाईँले चाहिँ एउटा भिडियोमा एक सस्पेन्स क्रिएट गर्नुपर्छ जस्तो कि तपाईँको भ्युर्सलाई तपाईँको भिडियोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तानिराख्ने खालको एउटा भिडियो कन्टेन्ट बनाउनु पर्छ जस्तो कि तपाईँको भिडियो हेर्दाखेरि स्किप नगरोस् कि लास्टमा तपाईँको भिडियोमा के हुन्छ भनेर चाहिँ तपाईँको भ्युवर्सहरूले चाहिँ त्यो भिडियोमा चाहिँ अल्झिरहोस् तपाईँको भिडियोलाई हेरिरहोस् कि तपाईँको भिडियो चाहिँ स्किप नगरोस् तपाईँको भिडियोलाई चाहिँ हेरिराखोस् कि लास्टमा के हुन्छ भने अझै रोमान्टिक कुरा कस्तो के हुन्छ भन्ने खालको तपाईँले चाहिँ त्यो खालको भिडियो बनाउनुपर्छ त्यो खालको भिडियो बनाएपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भ्युवर्सहरूले तपाईँको भिडियोलाई स्किप गर्दैन स्किप नगरेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भिडियोको वाच टाइम बढ्छ त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भिडियोको अडियन्स रेटेसन बढेर जान्छ त्यसपछि चाहिँ तपाईँको भिडियो एकदमै सजेस्ट भएर जान्छ त्यसपछि तपाईँको भिडियोको अडियन्स रटेसन बढेपछि चाहिँ के हुन्छ भन्दाखेरि भिडियो सजेस्ट हुन्छ धेरै त्यसपछि तपाईँको भिडियो एकदमै भाइरल हुन्छ र अर्को कुरा रहेको छ ह्यासट्याग तपाईँले चाहिँ ह्यासट्याग लगाउनु नबिर्सन होला जति पनि तपाईँले टिकटक बनाउनुहुन्छ तपाईँले ह्यासट्याग अनिवार्य लगाउनु पर्ने हुन्छ ह्यासट्याग लगाउँदाखेरि चाहिँ साथीहरू जति पनि टिकटकमा भाइरल कुराहरू छ भाइरल भिडियोहरू छ भाइरल व्यक्तिहरू छ चा। तिनीहरूको चाहिँ तपाईँले ह्यासट्याग युज गर्नुहोस् तिनीहरूको ह्यासट्याग युज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जति पनि उनीहरूको भिडियोको मुनिपट्टि चाहिँ तपाईँको भिडियो सजेस्ट हुने एकदमै बढी चान्सेस हुन्छ त्यसैले गर्दाखेरि चाहिँ तपाईँले टिकटकमा भएको ट्रेन्डिङ कुराहरू टिकटकमा भएको ट्रेन्डिङ भिडियो ट्रेन्डिङ तपाईँको क्रिएटर्सहरूको चाहिँ तपाईँले ह्यासट्याग लगाउनु पर्ने हुन्छ त्यसो गरिसकेपछि चाहिँ तपाईँको भिडियो एकदमै सजेस्ट हुने सम्भावना बढी हुन्छ त्यसै कारणले तपाईँको भिडियो चाहिँ भाइरल हुन्छ र दोस्रो कुरा रहेको छ साथीहरू जति पनि तपाईँले टिकटकमा भिडियो बनाउनुहुन्छ कुनै पनि नयाँ गीतमा बनाउनुहोस् नयाँ म्युजिकमा बनाउनुहोस् किनभने साथीहरू जति पनि तपाईँले चाहिँ भर्खरै आएको नयाँ गीतहरूमा नयाँ म्युजिकमा चाहिँ टिकटकमा भिडियो बनाउनु भयो भने चाहिँ अब धेरै साथीहरूले पनि के गर्छ त्यो म्युजिकलाई युज गरेर टिकटक बनाउँछ अनि त्यसपछि चाहिँ धेरैजनाले के हेर्छन् भन्दाखेरि ओरिजिनल साउन्ड कसको रहेछ भन्ने कुरो चाहिँ त्यो म्युजिक युज गर्ने बित्तिकै तपाईँको ओरिजिनल साउन्ड देखाउँछ त्यसपछि चाहिँ अब ओरिजिनल साउन्डको मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि सबैले हेर्छ त्यसपछि फलो गर्छ र जहिले पनि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि नयाँ म्युजिक नयाँ गीतमा चाहिँ र ट्रेन्डिङ गीतहरूमा अलिक चलेको नयाँ गीतहरूमा चाहिँ तपाईँले अरू कसैले नबनाएको म्युजिकहरू युज गरेर चाहिँ तपाईँले टिकटक भिडियो बनाउनुहोस् त्यति बनाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको टिकटक भिडियो भाइरल हुने सम्भावना र सजेस्ट हुने सम्भावना एकदमै बढी हुन्छ र चौथो कुरा रहेको छ साथीहरू तपाईँले चाहिँ आफ्नो भिडियो अरूको भन्दा बेग्लै किसिमको बनाउनु पर्ने हुन्छ छुट्टै किसिमको बनाउनु पर्ने हुन्छ जस्तो कि साथीहरू एउटाले यो खालको भिडियो बनाए अर्कोले पनि त्यही खालको भिडियो बनायो भने के हुन्छ भन्दाखेरि त्यो भिडियो चाहिँ अलरेडी अरूले हेरिसकेको हुन्छ र तपाईँको भिडियो त्यो आयो भने के हुन्छ अलरेडी हेरेको भिडियोलाई स्किप गरेर छोडिदिन्छ स्किप गरेर छोडेपछि के हुन्छ तपाईँको भिडियोको अडियन्स रेटेसन चाहिँ घटेर जान्छ त्यसपछि तपाईँको भिडियो सजेस्ट हुँदैन र तपाईँले चाहिँ नयाँ भिडियो नयाँ म्युजिकमा बनाउनुहोस् र एकदमै राम्रो भिडियो बनाउनुहोस् त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको भिडियो चाहिँ अरूले कपी गर्छन् अरूले कपी गरिसकेपछि के हुन्छ भन्दाखेरि ओरिजिनल साउन्ड चाहिँ तपाईँको हुन्छ ओरिजिनल भिडियो तपाईँको हुन्छ अब जसले पनि त्यो म्युजिक युज गर्दाखेरि त्यसमा भिडियो बनाउँदाखेरि ओरिजिनल साउन्ड त देखाउँछ अब ओरिजिनल साउन्ड देखाएपछि के हुन्छ भन्दाखेरि अब ओरिजिनल क्रिएटर्सलाई चाहिँ सबैले हेर्छन् कसको ओरिजिनल रहेछ कसले बनाएको रहेछ भनेर त्यसैले गर्दा तपाईँको भिडियो चाहिँ भाइरल हुन्छ चा, फलोवर्स पनि बढ्छ ओके साथीहरू आजको भिडियोमा यति नै भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला यदि च्यानलमा नयाँ नहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ तपाईँसम्मको लागि गुड